कुनै चीज अमानतमा जानु पर्ला कुनै चीज सिधै खरीद गर्नु पर्ला अब त्यस्तो धेरै चीज पाइन जस्तै इटा त पाउँछ नि त्यस्तो टेन्डरबाटै जान सकिएला त्यसकारणले त्यस्तो एउटा कार्यविधि मिक्स कार्यविधि बनाछौं जो चाहिँ सार्वजनिक खरीद ऐनको भित्र परिधि भित्र पनि पर्छ तर मिक्स मोडालिटीमा जानु पर्छ हठात हामीले यो पुराना सम्पदाहरू विशेष गरी जुन कुनै समुदायको धर्म रीतिरिवाज संस्कारसँग जोडिएका छन् त्यस्ता पुराना धरोहरलाई विशेषज्ञहरूको राय सल्लाहमा त्यो मिक्स मोडालिटीमा जानु पर्छ कुनै थोरै अमानत पनि जान सकिन्छ कुनै पुरै टेन्डरिङ गर्ने भने होइन त्यो अवस्था हेरेर त्यसमा जान सक्ने एउटा कार्यविधि बनाएको छ त्यसको लागि पनि त्यो स्वीकृतिको लागि मन्त्री परिषदमा लानको लागि चाहिँ आज हामीले त्यो पनि अनुमति पायौँ किम बस्ती 111 बढ्दा जोखिम बस्तीहरू सरकारले आइडेन्टिफाई गरेका छ त्यसलाई चाहिँ जबसम्म त्यो जोखिम बस्तीलाई सार्नको निम्ति जग्गाको उपलब्धता हुँदैन त्यति बेलासम्म त्यो बस्ती निर्माण हुन सक्दैन त्यो जग्गाको उपलब्धतासम्म र जनशक्ति परिचालन गर्नको निम्ति विभिन्न यो पुननिर्माण समितिहरू विभिन्न गाउँमा निर्माण गर्ने र उनीहरूले चाहिँ भोलिन्टियर्स रूपबाट अथवा सहजकर्ताको रूपबाट यो भूकम्प प्रतिरोधी भवनहरू निर्माण गर्न सरकारले जुन नमुनाहरू दिएको छ त्यो नमुनाको आधारमा बनाउनुको निम्ति अभिप्रेरित गर्नुको लागि चाहिँ समितिहरू मात्र होइन हाम्रा प्राविधिक क्षेत्रमा अध्ययन गरिरहेका इन्जिनियरहरू पनि जो फाइनल इयरमा छन् उनीहरूलाई पनि सहजकर्ताको रूपमा परिचालन गर्ने लगायत अब आर्थिक परिचालनको सम्बन्धमा जहाँ जहाँ जे जे कमजोरीहरू छन् तिनीहरूलाई पूर्णता दिएर अब काठमाडौँ उपत्यकामा त वितरण तिनवटा जिल्लाको वितरण सुरु भइसकेका छ त्यसबाहेकका पनि अब 14 जिल्ला जो प्रमुख रूपले पीडित थिए उनीहरूको त दोस्रो चरणको पुस्ता नै दिँदैछौँ भने अन्त अरू बाँकी जिल्लाहरूको पनि त्यसको अहिले चाहिँ सर्वे गरेर तत्कालै कार्य सुरु गर्ने भन्ने नै हो।